Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गरेर गइरहेका छौँ। भोलि प्रतिनिधिसभाले उपसभामुख पाउँदैछ। करिब 30 महिनापछि उपसभामुखको निर्वाचन हुँदैछ। हाम्रो देशमा चुनावको मुखमा उपसभामुखको निर्वाचन भोलि हुँदैछ र नेपाली कङ्ग्रेसले पुष्पा भुसाललाई अगाडि बढाएको छ भने 5 दलीय गठबन्धनको समर्थन पाएको काङ्ग्रेसले उपसभामुख जित्ला। यो सबैको प्रश्न हो, तर कङ्ग्रेसका नेताहरूको भनाइ छ गठबन्धनकै उम्मेदवारले उपसभामुखमा जित्नेछ। एमाले विद्या भट्टराईलाई उम्मेदवार बनाएको छ। विद्या भट्टराईलाई कसको समर्थन होला त? सानातिना पार्टीको समर्थन एमाले जुटाउला त के होला? कसले मार्ला बाजी? को बन्ला प्रतिनिधि सभाको उपसभामुख? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। लोसपाले पनि एमालेलाई समर्थन गर्ने सङ्केत देखाएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र नागरिकता विधेयक प्रतिनिधि सभामा पेश भइसकेको छ। छलफल जारी छ। नागरिकता विधेयकलाई लिएर यतिखेर विरोधको स्वरहरू पनि प्रतिनिधि सभामा देखिन थालेको छ। सांसदहरूले किन नागरिकता विधेयकको विरोध गरे? कारण के हो? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी खोज्छौँ। गृहमन्त्री बालकृष्ण खानले आजको प्रतिनिधि सभाको बैठकमा छलफलको लागि प्रस्तुत गर्नुभएको नागरिकता विधेयकमा एमालेको असन्तुष्टि छ। नेपाली कङ्ग्रेसका कतिपय सांसदहरूले पनि असहमति व्यक्त गरेका छन्। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भारत भ्रमणको बारेमा पनि समीक्षा गर्न चाहन्छौँ। प्रचण्ड किन जाँदै हुनुहुन्छ भारत? भारतीय जनता पार्टीको निमन्त्रणामा भोलिबाट प्रचण्डको 3 दिने भारत यात्रा सुरु हुँदैछ। भारतमा रहँदाखेरि प्रचण्डले शीर्ष नेतृत्वहरूसँग भेटवार्ता र कुराकानी गर्ने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको बिचमा द्विपक्षीय भेटवार्ता हुँदैछ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमणको सकिए लगत्तै प्रचण्ड भारत जाँदै हुनुहुन्छ। यसको पछाडिका पाटाहरू, रहस्यहरू पनि आजको कार्यक्रममा हामी खोज्ने प्रयत्न गर्नेछौँ। र आज हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा पनि समीक्षा गर्न चाहन्छौँ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा आज प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कडा रूपमा आलोचना भएको छ। शेरबहादुर देउवाले पार्टीमा गुट जन्माएको, पार्टीलाई संस्थागत गर्न नसकेको, भ्रष्टाचार मौलाएको र शीर्ष नेताहरूलाई नै बरु कारबाही गर्नुपर्ने बलबहादुर केसीको तर्क छ। केन्द्रीय समितिको बैठकमा अन्तर्घात गर्ने नेतालाई कारबाही गर्ने हो भने पहिला पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई कारबाही गर्नुपर्छ भनेर आज बलबहादुर केसीले बताउनु भएको छ। अर्जुन सिंह केसीले पनि भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ र कङ्ग्रेसमा भ्रष्टाचार भएको कुरा उहाँले स्वीकार्नु भएको छ, भन्नुभएको छ। अब नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ। कङ्ग्रेसले सबै नेताको सम्पत्ति छानबिन गर्न सक्छ। नेपाली कङ्ग्रेसका नेताहरूको सम्पत्ति छानबिन हुनै पर्छ। हाम्रो यो माग हो, सबै नेताको भन्छु म त। 2047 साल पछिका सबै नेताहरूको, मन्त्री बन्नेहरूको, प्रधानमन्त्री बन्नेहरूको सम्पत्ति सार्वजनिक गरेर छानबिन गरेर जनता सामु उनीहरूलाई नङ्ग्याउनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेताहरूको अकुत सम्पत्ति छ। हाम्रो देशमा भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचार संस्थागत भएको छ र जताततै भ्रष्टाचारको गन्ध छ हाम्रो देशमा। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी यो देशको राजनीति विषयवस्तुमा छलफल गरिरहँदाखेरि
समग्र रूपमा आगामी दिनमा गठबन्धन अगाडि जाने कुरा नेताहरूले बताएका छन्। 5 दलीय गठबन्धनमा त आज पनि प्रधानमन्त्रीले भन्नुभएको छ गठबन्धन अगाडि बढ्छ। बालकृष्ण खाँड, ज्ञानेन्द्रबहादुर कार्की सबैले भन्नुभएको छ 5 दलीय गठबन्धन एकसाथ चुनावमा जान्छ। तर कङ्ग्रेस पार्टीभित्र गठबन्धनमा जाने कि नजाने भन्ने बहस जारी छ र कङ्ग्रेसमा त कतिपयले हिन्दू राष्ट्रको कुरा पनि उठाउन थालेका छन्। यो कति सम्भव छ त्यो हेर्न बाँकी छ। देशभरि जनताहरू समस्यामा छन् र महालेखा परीक्षकको प्रतिवेदनले यो देशको बेरजु डरलाग्दो अवस्थामा छ। कति भ्रष्टाचार भएको छ, कति अनियमितता भएको छ, कति कुम्ल्याएका छन्, कति खाएका छन्, कस्तो कस्तो शीर्षकमा खाएका छन्। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र देशभरि यतिखेर जनताका प्रतिनिधिहरूले के गरे, जनताहरू ठुलो समस्यामा छन्, जनताहरू पीडामा छन्, नेताहरूले जनताको कुरा किन सुनेनन्, के कारणले नेताहरू जनमुखी बनेनन्, नेताहरू किन आफ्नै लागि काम गर्छन्, किन परिवारको लागि मात्र काम गर्छन्, किन कार्यकर्ताको लागि मात्र काम गर्छन्, नेताहरूले देश र जनताको लागि किन काम गर्न सकेनन्। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। यो देशको पछिल्लो राजनीतिक घटनाक्रमको आज हामी चिरफार गर्दैछौँ। केही समयको विश्रामपछि समग्र रूपमा हामी देशको राजनीतिको चिरफार गर्नेछौँ र जसपाभित्रको विवादको पनि हामी समीक्षा गर्नेछौँ। जसपा फुट्यो, आज उपेन्द्र यादवले भन्नुभएको छ 5 दलीय गठबन्धनका साथ जाँदाखेरि हामीलाई चुनावमा घाटा भयो, त्यसैले हामी एक्लै चुनावमा जान पर्छ। त्यो सम्भव छ? जसपा एक्लै चुनावमा जान सक्छ? फुटिसकेको जसपा बाबुराम भट्टा एकतिर र उपेन्द्र यादवलाई छोड्नेहरू पनि लड्को लागेको छ। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर हाम्रो बिचमा एमालेका प्रभावशाली नेता पूर्व गृहमन्त्री भीम रावल हुन्छ। डाक्टर भीम रावल, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नागरिकता विधेयक आज संसदमा पेश भयो, छलफल भइरहेको छ। तपाईँले किन विरोध गर्नुहुन्छ जहिले पनि? कारण के हो? देशमा अनागरिकलाई नागरिकता चाहिँदैन? बताउनुहोस्। यो नागरिकता विधेयकको विरोध गरे होइन ऋषिजी। नागरिकता विधेयक यो नेपालको संविधान, यो हामी सबले बनाएको, यो नेपालको संविधानको प्रावधान विपरीत विदेशीहरूलाई नागरिकता खुकुलो बनाउनु हुँदैन, यो संविधानको भावना अनुसार काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। संविधानले के भनेको छ स्पष्ट रूपमा भन्नुहोस् नागरिकताको बारेमा। जस्तो म तपाईँलाई विधागत रूपमा बताउनुहोस्। यो संविधानको धारा नै पढेर सुनाउँछु, किनभने अरू श्रोता दर्शकको लागि पनि उपयोगी हुन्छ। प्राय मानिसहरू भन्छन् यो संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। म पनि यसको पक्षमा छु। नेपालीहरू चाहे तराई, पहाड, पूर्व, पश्चिम जुनै जाति समुदाय जहाँ कसकै हुन्, उनीहरूले कानुन बमोजिम, संविधान बमोजिम निर्वाध रूपमा नागरिकता पाउनुपर्छ, यसमा कुनै शङ्का छैन। अहिलेको बहस के कुरामा हो भने विदेशीहरूको लागि नागरिकता खुकुलो बनाउने कि नबनाउने। अब यस कुरालाई संविधानको धारा 11 विधेयकले चाहिँ विदेशीहरूलाई कसरी खुकुलो बनाउने? म अलिकति म तपाईँलाई भन्छु, यो धारा अब 10 मा कसैलाई वञ्चित गरिने छैन भन्यो। धारा 11 मा के भन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। योग्य हुनु पर्यो। योग्य भन्नुको अर्थ के हो त भन्दाखेरि ती व्यक्तिहरू घुसपेट गरेर आएको हुनु भएन। नेपालको नागरिक हुनुको लागि त्यो नेपाली हुनु पर्यो। अब कसरी ढोका खोल्न लागि गैर नागरिकले नेपालमा नागरिकता पाएका छन् अहिलेसम्म? तपाईँले हेर्नुहोस् 35 सालदेखि अहिलेसम्म तपाईँलाई म भन्छु नि 35 सालदेखि अहिलेसम्म 36 सालमा जुन जन्म सङ्ग्रहमा जे गरेर काम गरियो त्यो बेलादेखि अहिलेसम्मको तथ्याङ्क हेर्नुभयो भने थुप्रै मानिसहरूले, तपाईँ तराईमा गएर हेर्नुहोस्, तराईका दाजुभाइहरू जो त्यहाँ लामो समयदेखि बसेका थिए, जो त्यहाँका आदिवासी थिए, उहाँहरू कति गुनासो गर्नुहुन्छ तपाईँ एकचोटि गएर त्यहाँ सर्वेक्षण गर्नुहोस् न। यो त मधेसमा पुगेको छु, मधेसको जनताहरूको पीडा मलाई थाहा छ र देशभरि अनागरिक छन्। हाम्रो देशमा नागरिकता नपाउनेहरू छन् नि, उनीहरूलाई नागरिकता दिनु पर्दैन। होइन, यो सबै हल्ला पीडा तपाईँलाई थाहा छ? सुन्नुहोस्, किन मलाई थाहा हुँदैन? कति रोएका छन् प्रत्येक दिन। सुन्नुहोस्, जनताहरू भन्छन् लौरा विषयमा नागरिकता चाहियो, पहल गरिदिनु पर्यो, विधेयक आओस् भनेर। तपाईँ विधेयकको विरोध गर्नुहुन्छ, यस्तो संविधान प्रक्रियाको विरोध गर्नुहुन्छ। सुन्नुहोस्, यस्तो संविधान विषयमा मलाई बोल्न दिनुहोस्। तपाईँले त्यत्तिकै यो विरोध गर्नुहुन्छ, प्रक्रियाको विरोध गर्नुहुन्छ भने त्यसै तपाईँको आफ्नो मनको कुरा नगर्नुहोस् न। सुन्नुहोस्, कुरा के हो भन्दाखेरि नागरिकता विधेयकको विरोध गरेको होइन। संसारमा नागरिकतालाई यसरी प्रत्येकचोटि राजनीति अस्थिर भएको बेलामा, सरकार परिवर्तन भएर अनिश्चय भएको बेलामा यो जहिले पनि नागरिकता कोट्याउने कुरा संसारमा कहीँ पनि हुँदैन। तपाईँ भारतमा हेर्नुहोस्, त्यहाँ तपाईँ नागरिकताको एकचोटि आसाममा 40 लाखहरू जो पहिले बसेका कहाँबाट आएका थिए उनीहरूलाई नागरिकता दिनुपर्छ भन्दाखेरि भारत सरकारले सोझै दिन्न भनिदियो। त्यहाँ केही दिन हल्ला गरे, चुपचाप
कोही पनि हुँदैन यस्तो। मैले नागरिकता विधेयकको विरोध गरेको होइन। किन विरोध गर्छु म? नेपालको विरोध के मात्र मलाई बताउनुहोस् बुदागत 1 2 3 तपाईँ मलाई भन्न दिनुहोस् न त। यो नागरिकता सम्बन्धी यो चाहिँ जुन हामीले संविधानमा व्यवस्था गऱ्यौँ, यो व्यवस्था गर्ने बेला त्यति बेला नेताहरू सबले के कुरामा सहमति गर्नुभएको थियो भने विवाह गरेर जो विदेशी महिला नेपालमा आउँछन् त्यो महिलाहरूको हकमा जसरी नेपाली चेलीहरू भारतमा बिहा गरेर जाँदाखेरि नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्नुपर्छ ऋषिजी। 7 वर्ष। त्यो 7 वर्षमा पनि एकछिन मलाई भन्न दिनुहोस् न। त्यसपछि 7 नेपाली चेलीहरूले भारतीय पुरुष बिहा गर्दाखेरि धेरै सुविधा पाएका छन्। सुविधा भने कुरा सुन्नुहोस् न, मलाई सबै कुरा थाहा छ। मेरो कुरा सुन्नुहोस् न पहिला तपाईँ। अनि यो संवेदनशील कुरामा तपाईँले भन्न त दिनु पर्यो। आधार पत्र पाएका छन्। मैले त हेरेको छु। हेर्नुहोस् नेपालमा पनि हामीले अहिले तपाईँले सुन्नुहोस् न, बिचबिचमा तपाईँले कुरा काट्नुभयो के। हेर्नुहोस् यो राज्य व्यवस्था समितिमा 2 वर्षसम्म जुन बहस गरेर ल्याइयो, यसमा अस्थायी आवासीय पत्र दिने भनेर यहाँ पनि लेखिएको छ नि। अनि अहिलेको सरकारले किन हटाएको त यो? 2 वर्षसम्म त्यहाँ लाखौँ रुपियाँ खर्च गरेर त्यत्रो समय प्राप्त गरेर किन हटाएको? त्यता नजाउँ। तपाईँले अलिक सोधेको प्रश्नको जवाब अलिकति स्पष्ट पार्नु पऱ्यो नि। हेर्नुहोस् हामीले नागरिकता विधेयक त ल्याउनै पर्छ नि। मैले कहाँ विरोध गर्छु त? यहाँ चाहिँ नागरिकता कुनै तराईमा बस्ने कसलाई दिनु हुँदैन, के हुँदैन, रङ्ग हेरेर भेदभाव गरेर जुन मान्छे भन्छन् नि, तिनीहरू आफै भेदभाव गर्न चाहन्छन् र उनीहरू समाजलाई विभाजन गर्न चाहन्छन्। हामीले त्यस्तो सोचेको होइन। हामीले के भनेको भने हाम्रो कानुनी शासन हो। हाम्रो देशको सिमानामा अन्तर्राष्ट्रिय कानुन बमोजिम अहिलेसम्म नियमन गरिएको छैन हो। भारत सन् 2023मा संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ। चिन्ता अहिले छ। यस्तो स्थितिमा जब भारतले हाम्रा चेलीहरू विवाह गरेर जाँदा नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्न पर्ने, अनि हामीले जुनसुकै आए पनि हामीले आज बिहा गरेर आयो अनि तुरुन्तै नागरिकता दिनुपर्ने, यो हुन सक्दैन भनेर राज्य व्यवस्था समितिमा 2 वर्षसम्म छलफल भएर के तय भयो त निर्णय? त्यहाँबाट निर्णय भएर प्रतिनिधि सभाको बैठकमा गयो भने अबदेखि भारतीय महिलाहरू जो नेपालमा बिहा गरेर आउँछन् उनीहरूलाई अस्थायी आवासीय पत्र दिने, जसरी अमेरिकामा नागरिकता दिनुभन्दा अगाडि ग्रिन कार्ड हरित पत्र दिन्छ। तपाईँ अस्ट्रेलियामा हेर्नुभयो भने त्यो थाई आवास पत्र दिन्छ, जसलाई पर्मानेन्ट रेजिडेन्स भन्छ अङ्ग्रेजीमा, होइन? ती प्रक्रियाबाट गुज्रिनुपर्छ र ती देशमा नागरिकता लिँदाखेरि शपथ ग्रहण गर्नुपर्छ। हाम्रो जस्तो देश यत्रो ठुलो जनसङ्ख्या भएको देशको बिचमा नेपालले पनि, अनि त्यसैले यो प्रतिवेदनमा के आयो भने मलाई यो टुङ्ग्याउन दिकन तपाईँले कुरै बुझ्नुहुन्न, यो मलाई टुङ्ग्याउनु दिनुहोस्। त्यो के हो भन्दाखेरि त्यस कारणले गर्दा राज्य व्यवस्था समितिमा अहिलेको नेकपा माओवादी केन्द्र, नेकपा एमाले र अरू पार्टी सबै काङ्ग्रेसको मात्रै त्यसमा विरोध थियो। अनि के बहुमतबाट पारित भयो भने अब विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गर्यो भने 7 वर्ष उनीहरूले कुर्नुपर्ने, त्योभन्दा अस्थायी आवासीय परिपत्र दिने, जसरी अस्ट्रेलियाले दिन्छ, जसरी अमेरिकाले दिन्छ। अनि हामीले नेपालीले दिन्छौँ भने भारतीय पुरुष नेपाली चेलीहरूले बिहा गरेका छैन, नेपाली नारीहरूले। अनि नेपाली नारीले बिहा गरेर 7 वर्ष सेवा सुविधा पाएको छैन। अनि के हामीले नदिने भनेको छौँ? पढ्नु भएको छ तपाईँले प्रतिवेदन? मैले राम्रोसँग पढेको छु। ल मलाई तपाईँलाई ठाटाडै प्रश्न गर्नुभयो होइन? सुन्नुहोस्, तपाईँलाई यो मूल्यनको दफा 5 संशोधन दफा 4 पढ्नु भएको छ कहिले? हो, त्यस कारण सुन्नुहोस् न त। त्यसैले मेरो कुरा सुन्नुहोस् न। म त यसमा नागरिकतामा हेर्नुहोस्, संविधान निर्माणदेखि अत्यन्त गहन रूपमा मैले संसारभरिको नागरिकताको स्थितिको अध्ययन गरेको छु। कुनै पनि देशले संसारमा नागरिकतालाई हेर्नुहोस् खुकुलो रूपमा कुनै पनि देशले लिँदैन, कुनै पनि देशले। बरु अरू देशले के गर्छ भने 4, 5, 6, 7 वर्ष त्यो आफ्नो देशमा बसेको विभिन्न जस्तो कहीँ हरित परिचय पत्र ग्रिन कार्ड, कहीँ पर्मानेन्ट रेजिडेन्स अथवा थाई बसोबासको दिन्छ, भाषा सिकाउँछ, कतिपय ठाउँमा धर्म परिवर्तन गर्नुपर्छ भन्छ। हामीले त्यस्तो भनेको छैनौँ नि। हामीले त्यसैले यो 2 पेजमा के व्यवस्था गरेका छौँ भने बाहिरबाट बिहा गरेर आउने जुन महिलाहरू छन् उनीहरूको हकमा अस्थायी आवासीय परिचय पत्र दिने, अरू सबै आर्थिक शैक्षिक सम्पूर्ण अधिकार दिने। तर नेपालको नागरिकता प्राप्त गर्नुको लागि उनीहरूले पर्खिनुपर्ने हामीले भन्दाखेरि अनि कसरी नागरिकताको विरोधको कसरी विरोध भयो? नेपाली पुरुषहरूले भारतीय नारीहरूलाई, महिलाहरूलाई विवाह गर्छन्। मधेसमा जानुहोस् त, देशभरि नै त्यसको प्रचलन छ। बिहा गरेर आइसकेको नेपाली बुवाहरूलाई नागरिकता दिन नहुने कसले भन्यो नदिने भनेर? भन्नुहोस्, त्यसको लागि कति वर्ष नेपाली बुहारीले नागरिकता लिनको लागि? अब सुन्नुहोस् न डाक्टर भीमराव, सुन्नु न, तपाईँ एकदमै धेरै जानकार पत्रकारको रूपमा म बुझ्दछु। तपाईँले भारतबाट बिहा गरेर आएकालाई चाहिँ नेपालता नागरिकता नदिने प्रश्न गरेको देख्दा नि अब फेरि मैले एउटा शब्द तपाईँ त्यो गर्नुहुन्छ मलाई थाहा छ क्या, तर मैले के शब्द प्रयोग गर्न नपरोस् भन्दाखेरि नि तपाईँ यति अज्ञानी हुनु कसरी हुनुभयो भन्ने प्रश्न गर्न नपरोस्। हामीले सुन्नुहोस् न, तपाईँ संसारमा कोही व्यक्ति विदेशी नागरिकले बिहा गरेर आउने बित्तिकै, त्यो देशमा आउने बित्तिकै तत्काल नागरिकता दिने कुनै देश देख्नु भएको छ एउटा?
अरू देशमा 10 वर्ष 12 वर्ष कुर्नुपर्छ कति ठाउँमा। तपाईँले अमेरिका भनेर यहाँ अमेरिकाको खुब कुरा गर्छन् नि होइन। अमेरिकामा हरित कार्ड ग्रिन कार्ड लिन मात्रै त्यो पनि अझ धेरै उनीहरूले त्यसको अभिलेखहरू हेर्छ, उसको पृष्ठभूमि हेर्छ, 5-6 वर्ष 7 वर्ष कुर्नुपर्छ। त्यो हरित पत्र लिएको अरू 7-8 वर्ष कुर्नुपर्छ। अनि नेपाल जस्तो देश जो यत्रा ठुला जनसङ्ख्या भएको देशको बिचमा बसिराखेको छ त्यसले ब्यागेर आउने बित्तिकै नागरिकता त दिने भनेकै छ त। अङ्गीकृत नागरिकता कहाँ नदिने भनेको छ? अङ्गीकृत नागरिकता पाउने महिलाले छ नि, नेपाली बुहारीले काम गर्न सक्छ, उसले मतदान गर्न पाउँछ। किन पाउँदैन? ऊ राज्यको विभिन्न तहमा जान पाउँछ। राज्यको विभिन्न तहमा त तपाईँ सुन्नुहोस्, वंशजको नागरिक नभएको व्यक्तिले हाम्रा कतिपय संवैधानिक अङ्गको प्रमुख हुन नपाउने त हाम्रो संविधानको व्यवस्था छ त। अरू देशमा पनि हुन्छ। तपाईँ हेर्नुहोस्, नर्वेमा राजा बन्नु पर्दाखेरि त्यो एभेन्जेलिकल चर्च भन्ने छ, त्यो धर्म नमान्ने मान्छे त्यहाँ राजा हुनै सक्दैन। तपाईँ भारतमा हेर्नुहोस् त, त्यहाँ अहिले एउटा कुनै पार्टीको नेता होइन त्यो देशको नजन्म्या हुनाले अहिलेसम्म प्रधानमन्त्री हुनु दिएन। हामीले त्यस्तो गरेका छौँ। हामीले के मात्रै भनेका हौँ भने एउटा प्रक्रियाबाट हाम्रो संविधानको प्रक्रिया अनुसार कानुनी प्रक्रिया पुर्याएर हामीले एउटा निश्चित अवधिपछि उनीहरूलाई नागरिकता दिने, त्योभन्दा अगाडि उनीहरूको पढ्ने, सम्पत्ति आर्जन गर्न पाउने, जग्गा जमिन राख्न पाउने, ब्याङ्कमा खाता खोल्न पाउने लगायतको अधिकार दिने कुरा त हामीले अस्थायी परिस्थितिबाट दिने भनेर त यसमा हामी लेखेकै थियौँ नि। जस्तो अङ्गीकृत नागरिकता प्राप्त गर्ने ती चेली छ नि, चुनावमा भाग लिएर सांसद बन्न सक्छिन्? किन दिनु पर्यो तुरुन्तै? मलाई भन्नुहोस्, हाम्रो देशका नागरिकहरू अरू देशमा गएपछि के तुरुन्तै नागरिक भएर सांसद हुन पाउँछन्? जवाब दिनुहोस् न यसको। मलाई एउटा देशमा त मध्य प्रदेशमा जानुस् त, त्यहाँ धेरै मान्छेहरू सांसद बनेका छन् नि। होइन, विगतमा के बने के बनेनन्, विगतमा बनेको उदाहरण छैन। सुन्नुहोस् न, विगतमा तपाईले रोक्नु कुरा सुन्नुहोस्, विगतमा के बने बनेन भन्ने कुरा भएन नि। अब त यो संविधानमा जे छ त्यो व्यवस्था गर्नु परेन? यो संविधान कार्यान्वयन गर्नु परेन? संविधानसम्म तपाईहरु हिँड्नु भएको छ हाम्रो देशमा? अनि को संविधानको भावना अनुसार कसले काम गरेछ मलाई बताउनुहोस् न देशका नेताहरू। हेर्नुहोस् त्यसपछि तपाईलाई डाक्टर भीमराव, सुन्नुहोस्, तपाईले संविधानको सबैले धज्जी उडाएको छ। तपाईलाई मैले एउटा कुरा भन्छु, संविधानको बरखिलाफ गएका छन्। अनि तपाईँ आफै संविधानले धज्जी उडायो, संविधान मानेन भनेर गुनासो व्यक्त गर्ने, अनि अहिले संविधान अनुसार नागरिकता हाम्रो देशको हितमा नागरिकता दिनुपर्छ भन्दाखेरि अनि किन गर्ने भन्ने त? अनि कसैले समितिमा छलफल हुनुहुन्थ्यो नि हैन? कसैले धज्जी उडायो भने आफ्नो कुराहरू नागरिकता गरेर राखिसक्नु भएको छ। होइन, म राज्य व्यवस्था समितिको सदस्य होइन, तपाईँ पहिला धेरै पल्ट जानु भएको थिएन? सुन्नुहोस्, म अन्तर्राष्ट्रिय त्यहाँ गएर कुरा सुन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध समिति मसँग कुरा सुन्नु, मैले गरेका काम गरेर त मसँग सोध्नुहोस् न। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य हुँ, तर यो संविधान निर्माण गर्दा म मसौदा समितिको सक्रिय सदस्य हुँ। र त्यति बेला मैले तपाईँलाई एउटा कुरा अघि भन्दै थिएँ, तपाईँले बिचमा अरू प्रसङ्ग ल्याउनु भयो। हेर्नुहोस्, यो अत्यन्त गम्भीर कुरा छ। तपाईँ मार्फत म सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, जुन बेला हामीले यो संविधान बनायौँ, त्यो संविधान बनाउँदा सङ्घीय कानुन बमोजिम विदेशी महिलाले नेपालमा बिहा गरेर आउँदाखेरि उसले नागरिकता त्यो स्वबमोजिम पाउनेछ भन्ने कुरा गर्दा त्यो नागरिकतामा सबैभन्दा सक्रियतापूर्वक छलफल गर्ने मध्ये एकजना म पनि हुँ। त्यहाँ छलफल हुँदा सबै नेताहरू अहिले जो सत्तामा पनि हुनुहुन्छ या विपक्षमा हुनुहुन्छ, उहाँहरूले सबैले के कुरा सहमति गरेको हो भने हामी सङ्घीय कानुन बनाउँदाखेरि हामी त्यति बेला बाहिरबाट बिहा गरेर आउने महिलाको लागि अवधि तोक्नेछौँ। त्यो 5 वर्ष हुनेछ कि 7 वर्ष हुने हामी तोक्नेछौँ। अहिले हामी संविधान बनाउने एउटा संवेदनशील घडीमा भयो हुनाले अहिले हामी नतोकौँ, पछि तोक्नेछौँ भनेर उहाँहरूले त्यहाँ वचनबद्धता जाहेर गरेको हो। अनि राजनीतिमा इमान भन्ने हुँदैन। अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेला उहाँले त्यो सहमति गर्ने, उहाँको पार्टीका सारा नेताहरूले अहिले आएर परिवर्तन गर्ने, उहाँहरूमा यो देशप्रतिको हितको लागि इमान आवश्यक हुँदैन भन्नुहोस् त? अनि हामीले हाम्रो देशको हितमा यत्रो ठुलो जनसङ्ख्या भएका देशको बिचमा बस्दा राजनीति यो नागरिकता कुनै देशले खुकुलो गर्दैन, अमेरिकाले गर्दैन, चीनले गर्दैन, भारतले गर्दैन, जापानले गर्दैन। दक्षिण एसियाको मेरो कुरा सुन्नुहोस् न, दक्षिण एसियाको कुनै देशले खुकुलो गर्दैन, नेपालले किन खुकुलो गर्ने भनेर हामीले भन्दाखेरि अनि हामीले के अन्याय गरेका छौँ? यो देशको दीर्घकालीन हितको कुरा गर्नु, यो राष्ट्रको जनसङ्ख्या जो तराईमा बसेका आदिवासी दाजुभाइ दिदी बहिनीहरू छन् जो धेरै वर्षदेखि बस्नु भएको छ, उहाँहरूको रोजगारी खोसिएको छ, उहाँहरूलाई विस्थापित हुने स्थिति भइसक्यो। तपाईँ गएर अध्ययन गर्नुहोस् न। अनि यस्तो कुरा भारतले अनुमति दिन्छ? चीनले अमेरिकाले कसैले दिन्छ? अनि नेपाल जस्तो यत्रा ठुला जनसङ्ख्या भएको देशलाई राजनीति खुकुलो गरिदेऊ, सबैलाई भन्नु मिल्छ? सबैले पाओस् नागरिकता। प्रधानमन्त्रीको भनाइ त्यही छ, प्रचण्डको भनाइ त्यही छ। अनि प्रचण्डजी प्रधानमन्त्रीले सबै विदेशी काहीँ संसारमा नागरिकता नपाएका नेपालमा आऊ भनेर कसले तर्क दियो भने त्यो नेपाललाई राख्ने तर्क हो कि नेपाललाई सिद्ध्याउने तर्क हो? के तर्क हो त्यो? म तपाईँलाई एउटा कुरा भन्छु, म राजनीतिशास्त्रको विद्यार्थीको हैसियतले मैले दक्षिण एसिया मात्र होइन संसारका कतिपय देशहरूमा देखेको छु, ठुला शक्ति राष्ट्रहरूले त्यहाँ आफ्ना अनेक घुसपेट र अनेक क्रियाकलापबाट जनसङ्ख्याको राजनीति गरेर त्यो देशको राजनीति अर्थतन्त्र अन्तमा त्यसको भूगोल नै आफ्नो नियन्त्रणमा लिने गरेका षड्यन्त्रको शिकार हाम्रो देशले हुनुपर्छ?
अनि यो देशको नागरिक भएर यो देशको दीर्घकालीन हितको कुरा गर्नु पर्दैन। तर तपाईँ गृहमन्त्री हुँदाखेरि माधवमा नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो नि, तपाईँ राज्य व्यवस्था समितिमा गएर धेरै पटक नागरिकताको बारेमा तपाईँले आफ्नो कुरा राख्नु भएको छ। त्यतिखेर मैले बसमा आफूलाई छ नि केन्द्रित गरिरहँदाखेरि र मैले त्यतिखेर त्यहाँको रिपोर्टिङ गरिरहँदाखेरि कुरा मैले गरेको, अहिले मैले तपाईँलाई प्रश्न सोधेको किन राज्य व्यवस्था समिति तपाईँ गृहमन्त्रीको नाताले धेरै पटक जानुभएको छ, रक्षा मन्त्रीको नाताले पनि धेरै पटक जानुभएको छ। त्यो त स्वाभाविकै हो नि। आज तपाईँलाई धेरै प्रश्न छ जनताको, त्यसो भए अहिले सरकारले ल्याएको विधेयकमा के कुरा सच्याउनुपर्छ त? अहिले जुन सरकारले विधेयक ल्याएकोमा 3टा गम्भीर त्रुटिहरू छन्। एक, नेपाल सरकारले नागरिकता विधेयक जुन आजभन्दा 4 वर्ष अगाडि ल्यायो त्यो संसदको नियमावली बमोजिम एउटा कानुनी प्रक्रियाबाट राज्य व्यवस्था समितिमा गयो। त्यति बेला केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। राज्य व्यवस्था समितिमा 2 वर्ष छलफल भयो। तपाईँ कल्पना गर्नुहोस् त, सयकडौँ त्यहाँ बैठकहरू भए, त्यहाँ राज्यको कयौँ रकम लगानी भयो। त्यत्रो छलफल पश्चात यो प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत भयो। सरकारले जब यत्रो प्रक्रियाबाट कानुन बमोजिम नियम बमोजिम त्यो प्रतिवेदन आइसकेपछि यो प्रतिवेदनमा यदि ल ठिक छ यसको पछिमा बहुमत भएन एकछिन, त यसमा कहाँ त्रुटि छ, यो कुन बुँदा नेपालको राष्ट्रिय हितमा छैन, कुन बुँदाले संविधान मिचेको छ, त्यो देखाएर उसले त्यो कुरातर्फ बहस गर्ने कि यसलाई ठाडै त्यत्रो प्रक्रियाबाट आएको कुरालाई यसलाई खारिज गरेर यो नागरिकता सम्बन्धी विधेयक उसले दर्ता गर्यो। र यसमा के गर्यो त 2063 सालमा त्यति बेलाको जुन शान्ति प्रक्रियाको र एउटा अस्थिर सङ्क्रमणकालीन अवस्था थियो त्यो बेलामा कयौँ अनागरिकहरूले नेपालमा नागरिकता लिए। हेर्नुहोस् त्यो बेला जे व्यवस्था थियो र बिहा गरेर आउने व्यक्तिहरूको लागि र खोकुलो बनाइदिने, नागरिकता खोकुलो बनाइदिने, जुन स्थिति थियो त्यो नेपालमा बसेका नागरिकहरूको लागि होइन कि बाहिरबाट आउनेहरूको लागि। अहिले यो सरकार त्यो बाटोमा जान लाग्दाखेरि के राष्ट्रिय हितप्रति यो देशको दीर्घकालीन अस्तित्वप्रति यो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजी यी गठबन्धनका नेताहरू संवेदनशील छन् भन्ने कुरा देखिन्छ त? होइन, केपी शर्मा ओलीले पनि प्रधानमन्त्री हुँदाखेरि नागरिकता विधेयक त अगाडि बढाएकी होइन र अध्यादेश मार्फत? उहाँले त होइन, अध्यादेश होइन, त्यतिखेर अध्यादेश पनि ल्याउनु होइन। म तपाईँलाई थाहा छैन? तपाईँलाई प्रश्न पार्छ मलाई थाहा नहुने कुरा हुन्छ। सुन्नुहोस्, संसद विघटन भइसकेको थियो, उहाँले मन्त्री ठाकुरको दबाबमा नागरिकता सम्बन्धी अध्यादेश ल्यायो होइन? म तपाईँलाई 2टा कुरा प्रश्न पार्छु नि। पहिले नेपाल नागरिकता सम्बन्धी विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा संसदमा दर्ता भयो। दर्ता भएर त्यो राज्य व्यवस्था समितिमा गयो। राज्य व्यवस्था समितिमा व्यापक छलफल भएर यो प्रतिवेदन तयार भयो हो। अहिले यो प्रतिवेदन सबै यहाँ पढ्न त सम्भव छैन यस्तो अन्तर्वार्तामा, मूलभूत कुरा म भन्न सक्छु तपाईँले सोध्नुहुन्छ भने। त्यसपछि के भयो, जब प्रतिनिधि सभामा विघटन भइसकेको अवस्था थियो त्यति बेला के भयो त भन्दाखेरि यो पहिलेको जुन राज्य व्यवस्था समितिको प्रतिवेदन त्यहाँ चाहिँ छलफलमा थियो, तर पछि के गर्यो त भन्दाखेरि त्यहाँ अध्यादेशबाट फेरि नागरिकता सम्बन्धी विधेयक उहाँले ल्याउनु भयो, तर त्यो अगाडि नबढेर त्यो त्यतिकै रह्यो त्यहाँ हो। विधेयक त ल्यायो, त्यो विधेयक ल्याएर त्यसको पनि विवाद भयो, के भयो आदि भयो त्यो स्थिति। अदालतमा पनि मुद्दा पऱ्यो, त्यो रोक्यो। अब अहिलेको कुरा के हो भने पहिलो कुरा त तपाईँको 3टा कुरा मैले भन्न खोज्दै थिएँ। पहिलो कुरा त राज्य व्यवस्था समितिबाट त्यसरी छलफल भएर आइसकेपछि संसदीय प्रणाली मान्छु भन्ने नेपाली काङ्ग्रेसले त्यो कुरा मान्नु पर्दैन, त्यसलाई मिच्न मिल्छ? एक। दोस्रो, यो प्रतिवेदनमा यसको कुन बुँदा, यसमा हेर्नुहोस् नागरिकता नपाएका जुन तपाईँले भन्नुभयो नि कतिपय युवा युवती या म तपाईँलाई भन्दैछु त, मलाई थाहा छ नि त। सुन्नुहोस् न, यसमा हेर्नुहोस् तपाईँले भनेका ती सबै समुदाय, ती सबै वर्ग, ती सबै व्यक्तिहरूलाई यो राज्य व्यवस्था समितिको प्रतिवेदनले एकदम प्रक्रिया अप्नाएर राम्रोसँग सबैलाई नागरिकता दिने भनिएको छ। यसमा खालि एउटा कुरा मात्रै के छ भने नेपाली पुरुषसँग विवाह गरेर आउने जुन विदेशी महिला हुन्छ, त्यो चाहे भारतीय होस्, चिनिया होस्, अमेरिकी, युरोपीय जोसुकै होस्, ती महिलाहरूले नेपालमा आउँदा पहिले अस्थायी बसोबासको परिचय पत्र लिनुपर्नेछ। त्यो परिचय पत्र त उसलाई राजनीतिक बाहेक सम्पूर्ण अधिकार हुनेछ, जसरी अरू देशमा हुन्छ, अमेरिकामा हुन्छ, अस्ट्रेलियामा हुन्छ, जापानमा होला, कहाँ होला, त्यो सम्पूर्ण अधिकार हुनेछ। तर नागरिकताको भने उसले 7 वर्षपछि पाउनेछ भने लेख्दा त नेपालको राष्ट्रिय हित अनुकूल भएन थियो। अनि त्यो कुरा नेपाली काङ्ग्रेसका सभापति अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीले अनि अहिलेको यो विधेयकमा त्यो कुरालाई चट्ट निकालेर अनि सजिलै जसलाई पनि नागरिकता दिने स्थिति गर्न खोज्दाखेरि के यो देशको दीर्घकालीन अस्तित्वप्रति उहाँ संवेदनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ त? तर नागरिकता समस्या समाधान गर्नुपर्छ भन्ने राष्ट्रिय सहमति छ हाम्रो देशमा। सबै नागरिकहरूले नागरिकता पाउनुपर्छ, अनागरिक भएर कोही पनि बस्न नपरोस्, हाम्रो चाहना छ डाक्टर भीम राव। तपाईँको चाहना मात्र होइन, मेरो पनि त्यही हो नि, सबैको चाहना हो, नेपाली जनताको चाहना हो। तर आज जुन यो
विधेयक आइसकेपछि बालकृष्ण खानले होइन गृहमन्त्रीले संसदमा पेश गरिसकेपछि एमाले जसरी विरोध गरिरहेछ नि, पहिला चाहिँ आफै नागरिकता समस्या समाधान गर्ने एमाले लागेको थियो। केपी शर्माले मधेस बेस पोलिटिकल पार्टीलाई खुस पार्नको लागि उहाँले नागरिकतामा भएका सबै समस्या म समाधान गरिदिन्छु भनेर महन्त ठाकुरलाई सरकारमा लिएर जाने तपाईँकै पार्टीको अध्यक्ष होइन। अहिले आएर तपाईँ यो विधेयकको विरोध गर्न मिल्छ? हेर्नुहोस्, यहाँनिर एउटा कुरा बुझ्नु पर्यो। त्यति बेला जुन विधेयक अगाडि ल्याइएको थियो र त्यो विधेयककै आधारमा राज्य व्यवस्था समितिमा छलफल भएको हो नि, अनि त्यो विधेयकमा यस्तो गर्ने भनेर राज्य व्यवस्था समितिमा नेकपा एमालेका सांसदहरू र नेकपा माओवादी केन्द्रका सांसदहरूले र अरू केही दल जनमोर्चाका पनि त्यसमा संलग्न छन्। अनि त्यो प्रतिवेदन आइसकेपछि अनि त्यो प्रतिवेदन त अनि नेकपा एमाले मान्दिने भनेको छ र? अनि किन नेपाली काङ्ग्रेसबाट पछि हटेको? होइन, किन हटेको? त्यो प्रतिवेदन र त्यो नागरिकता विधेयकले चाहिँ नागरिकता समस्या समाधान नहुने भयो अरे। कुन चाहिँ समस्या नहुने भयो एउटा भन्नुहोस् मलाई। जस्तो कुन चाहिँ समस्या हुँदैन? नेपाली कुन बुहारीहरूले नागरिकता नपाउँदाखेरि किन पाउँदैन? तपाईँ म यहीँनिर प्रश्न गर्दैछु। कुनै पनि देशमा बिहा गरेर आएको होस् वा त्यो देशमा बसोबास गर्ने व्यक्ति होस्, तुरुन्तै नागरिकता पाउने एउटा देश देखाउनुहोस् मलाई। अमेरिका जस्तो शक्तिशाली देश जसले अहिले भर्खरै अन्तरिक्ष सारा ब्रह्माण्ड हेर्ने टेलिस्कोप बनाएर हेऱ्यो, अन्तरिक्ष चन्द्रमा गएको छ, मङ्गल ग्रहमा गएको छ, कहाँ गएको छ, चीन जस्तो शक्तिशाली देश, भारत जस्तो शक्तिशाली देश तुरुन्तै नागरिकता दिन्छ? यसको जवाब दिनुहोस् शेरबहादुर देउवा। तर 2063 सालमा तपाईँहरूले पनि त्यस्तै विधेयक ल्याएर नागरिकता दिएको हो नि त? 63 सालमा कतिपय नेताहरूले घुँडा टेकेर, सुन्नुहोस् मलाई थाहा छ नि, त्यति बेला कतिपय नेताहरूले त्यो 63 सालमा नागरिकता मात्र होइन, त्यहाँ कैयौँ कुराहरूमा घुँडा टेकेर नेपालको राष्ट्रिय हित विपरीत काम गरेका छन्। त्यसलाई सच्याउनुको लागि त संविधान सभा चाहियो त। यदि मैले यो कतिपय प्रतिनिधि सभामा कसैले बोलेको मैले सुने, होइन 63 सालको संविधान गजब थियो। यदि 63 सालको संविधान गजब थियो, सबको सहमति थियो भने अनि संविधान सभा के खानलाई चुनाव दुईचोटि गरेर अरौँ रुपियाँ खर्च गरे त? त्यो 63 सालको संविधान माने हुँदैन थियो? किन ल्याएको त? त्यस्तो तर्क गर्न मिल्छ? जब हामीले त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर दुईचोटि नेपालको संविधान सभामा छलफल गरेर यो नेपालको संविधान ल्याइसकेपछि नेताहरूले यसो गर्छु भनेर त्यहाँ प्रतिबद्धता जाहेर गरिसकेपछि अनि आफ्नो इमानबाट, संविधानको व्यवस्थाबाट, नेपालको राष्ट्रिय हित, नेपालको दीर्घकालीन अस्मिताको सिद्धान्त विपरीत जानु पाइन्छ? त्यसरी जानु भनेको राष्ट्रिय हित विपरीतको क्रियाकलाप। नागरिकता विधेयकमा त राष्ट्रिय सहमति हुनुपर्छ हाम्रो देशमा। अनि अनि अहिले एक्लै किन ल्याएको त? सुन्नुहोस्, अहिलेको संवेदनशील विषय हो। तपाईँ एउटा कुरा सुन्नुहोस्, अहिले गठबन्धन सरकारले नि ऋषिजी, अहिले गठबन्धन सरकारले के भन्दैछ भने होइन, मैले जवाब दिएको सुने सरकारको तर्फबाट, यो हामीले चाहिँ प्रतिवेदनमा सबैको सहमति नभएर हामीले अगाडि बढाउन सकेनौँ, अनि उहाँहरूले ल्याएकोमा अहिले सहमति छ त? मेरै विरोध छ नि। अनि के को अमुक एकछिन अनि मेरो कुरा सुन्नुहोस्, अमुक व्यक्तिले विरोध गर्यो भने विरोध गरेको ठहरिने, अमुक व्यक्तिले विरोध गर्यो भने यो केही पनि होइन भन्नु मिल्छ? केपी शर्माले विरोध गर्नुहुन्छ नागरिकता विधेयकको? अनि नेकपा एमालेका त्यत्रो सदस्य नागरिकता विधेयकको विरोध गरे होइन? तपाईँ यो कुरा बुझ्नुहोस् न, म त नागरिकता विधेयकको त समर्थक हुँ, यो छिटो ल्याउनुपर्छ भन्ने हुँ। तर नागरिकता विधेयक अगाडि सारिरहँदा, यो कानुन बनाइरहँदा नेपाललाई जनसङ्ख्याको राजनीतिबाट अल्पमतमा पार्ने, विदेशीहरूको लागि ढोका खोल्ने, तर नेपाली चेलीहरू, नेपाली छोरीहरू विदेश जाँदाखेरि उनीहरूको अधिकारप्रति आँखा चिम्लिने, यो कुनै राष्ट्रिय हितमा आधारित दृष्टिकोण हो? यो के हो? विदेशी भक्तिबाट शक्ति आर्जन गर्ने गलत प्रवृत्ति हो। महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेर आएको भोलिपल्ट नागरिकता दिनु हुँदैन भन्ने तपाईँको भनाइ? मेरो भनाइ के हो भने सुन्नुहोस्, मैले तपाईँलाई पढेरै सुनाउनु पर्ने भयो क्या। सुन्नुहोस्, यत्रो संसदमा यत्रो जुन छलफल गरेर यहाँ यो जुन दफा 5 मा संशोधन गरेर यहाँ राखेको थियो, त्यसमा बुँदा नम्बर 1 को पढेर सुनाउँछु। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्ष थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता गर्न पाउन सक्नेछ। यो म यसको समर्थक हुँ। म मात्र होइन, नेताहरूले संविधान बनाउँदाखेरि मानेको सिद्धान्त हो यो। आज उहाँहरू पछाडि हट्दै हुनुहुन्छ के को लागि? अब चुनाव आउँदैछ, विदेशी शक्तिलाई खुसी पार्नु पर्यो, यही हो। अनि यो प्रावधान राख्दा नेपालमा बस्ने तराई पहाड जुनसुकै जाति समुदायको को मान्छे नागरिकताबाट वञ्चित हुन्छ यो प्रावधानले? मलाई भन्नुहोस्, को प्रावधान? अनि को बुहारी आउली अनि त्यो बुहारीलाई तुरन्त नदिएपछि नहोला भन्ने त्यो कुनै दृष्टिकोण हुन्छ? एक। दोस्रो सुन्नुहोस्, अर्को महत्त्वपूर्ण कुरा। अनि यसमा के भनिएको छ त भन्दाखेरि, यसमा जस्तो त्यो बाहिरबाट जो बिहा गरेर आउने महिला हुन्छ उनलाई नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले तोकिएको प्रक्रिया पुरा गरी थायी
आवासीय अनुमति प्रदान गर्न सक्नेछ। अनि अस्ट्रेलियाले अमेरिकाले अरू देशले थाई आवासीय अनुपत्र पनि दिँदा त्यो लोकतान्त्रिक मलाई यो पुरा गर्न दिनुहोस्। अरू देशले संसारका अरू देशले यस्तो थाई अनुमति पत्र यी अधिकार दिँदाखेरि गजब लोकतान्त्रिक हुने। यत्रो ठुलो जनसङ्ख्या भएको देशमा भू राजनीतिक यस्तो संवेदनशील बनेको देशमा नेपालीले गर्दाखेरि तिमीले किन गरिस् भनेर अनि त्यसलाई चाहिँ दबाब दिने पाइन्छ? त्यस्तो गर्न पाइन्छ? डाक्टर भीमराव, जस्तो तपाईँले एकदम मेरो प्रश्नको उत्तर दिनु भएन। मेरो प्रश्न तपाईँलाई आज जनता जान्न चाहन्छन् मार्फत के भन्दाखेरि, ठिक छ कुनै पनि नेपाली पुरुषले विदेशी महिलालाई विवाह गरेर ल्यायो भने तत्काल नागरिकता दिँदाखेरि हामीलाई के घाटा हुन्छ? नदिँदा के फाइदा मलाई भन्नुहोस् न। नै पक्नु तपाईँलाई मैले मैले प्रश्न तपाईँको ओठे प्रश्नको म भन्छु म घाटा होइन। सुन्नुहोस्, देशलाई म भन्छु मलाई अब बेफाइदा हुने कुरा के? मलाई भन्नु दिनुहोस् है त एकछिन, मलाई राम्ररी भन्नुहोस् किन तपाईँको प्रश्न गहिरो छ। मलाई पनि गहिरो तरिकाले जवाब दिनुहोस् है त। नेपाल संसारका सबभन्दा ठुला 2टा जनसङ्ख्या भएको देशको बिचमा छ। नेपालको दक्षिणी सिमानामा भारतसँगको सिमाना अहिलेसम्म अन्तर्राष्ट्रिय कानुन अनुसार नियमन भएको छैन। अहिले यस्तो स्थितिमा नेपालले कुनै पनि ठाउँबाट जनसङ्ख्या ठुलो मात्रामा आयो भने आर्थिक रूपमा थेक्न सक्दैन, 1, सामाजिक रूपमा थेक्न सक्दैन, 2, राजनीतिक रूपमा कुप्रभाव परेर राजनीतिक रूपमा यो देशको राजनीति पनि अस्थिर भएर जान्छ, 3, जुन देशमा अहिलेसम्म राज्य साझेदारी कार्यक्रम अमेरिकाको एउटा सम्झौतामा यत्रो देशको विरुद्धमा प्रधान सेनापतिले समेत यो हुनुहुँदैन भन्दा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अहिलेसम्म चिठी पठाउँदैन। जुन देश 1950 को असमान सन्धिको शिकार छ, जुन देश आजसम्म, जसको लिम्पियाधुरा कालापानी लिपुलेखका सिमाना मिचेका छन्, जुन देशमा आज जुन देशको चाहिँ यो संहिताको नाममा आज भ्रष्टाचार स्थानीय तहमा तपाईँ बेरुजु पढ्नुहोस् महालेखा परीक्षकको, यस्तो देशमा यदि अनियन्त्रित किसिमले विदेशीहरूलाई नागरिकता दिइयो भने नेपाल राजनीतिक आर्थिक दृष्टिकोणले मात्र होइन यसको अखण्डता, यसको दीर्घकालीन अस्तित्वमा कुप्रभाव पर्छ। यदि यसको विश्लेषण जनसाङ्ख्यिक विश्लेषण गरेर यसलाई प्रमाणित गर्न चाहनुहुन्छ भने तपाईँ मलाई यो विषयमा मात्र एक दिन बोलाउनुहोस्, म प्रमाणित गरिदिन्छु विश्वभरिको अध्ययन, सम्पूर्ण जनसङ्ख्याको अध्ययन गरेर। त्यस कारणले गर्दा यो तत्काल कुनै व्यक्ति विशेषको घाटा र फाइदाको कुरा मैले गरे होइन नि। यदि म एउटा कुरा अब तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। भारत त विशाल देश छ नि, संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएको देश हुँदैछ, त्यहाँ 1-2 करोड जनसङ्ख्या हाल्दै पनि फरक पर्नेवाला छैन। तर भारत जस्तो देशले पनि नेपाली महिलाहरू जो भारतमा बिहा गरेर जान्छन् उनीहरूलाई हेर्नुहोस् नागरिकता लिनुको लागि निवेदन दिन 7 वर्ष किन कुरा आएको होला त? केही त्यसको अर्थ छैन होला? तर अरू देशमा क्यानाडामा जानुहोस् त तुरुन्त नागरिकता पाउँछ। कसले भन्यो तुरुन्त नागरिकता पाउँछ? अहिले क्यानाडाले होइन हजुर, क्यानाडामा आउनुस् नागरिकता होइन, उसले ग्रिन कार्ड र पिआर मार्फत नागरिकता दिन्छ। मैले नबुझे जस्तो नगर्नु तपाईँ। धेरै देशमा छ नि सिधै नागरिकता गरिएको छ, सोझै नागरिकता संसारको नागरिकता दिनको लागि पनि धेरै देश तयार भएको छ। तपाईँ हेर्नुहोस्, तपाईँलाई भीमराव तथ्याङ्कहरू हेर्नुहोस्, पढ्नुहोस्। म संविधान बनाउँदाखेरि नागरिकताको बारेमा विश्वव्यापी सम्पूर्ण नागरिकताको सबभन्दा बढी अध्ययन गर्ने मान्छे मध्येको म हुँ। तपाईँ मसँग मेरो घरमा आउनुभयो भने मैले तुलनात्मक रूपमा कसरी अध्ययन गरिरहेको छु म तपाईँलाई देखाइदिन सक्छु। त्यस कारण त्यो क्यानाडा स्यानाडाको कुरा नगर्नुहोस्। कुनै पनि देशले संसारको अझ पश्चिमी मुलुकले त नागरिकताको प्रमाणपत्र दिनुभन्दा अगाडि जुन त्यो कहीँ हरित कार्ड, ग्रिन कार्ड या थाई बसोबासको परिचय पत्र दिन्छन् केही वर्ष 5 वर्ष। डिबी भरेर जाँदैनन्, डिबी नागरिकता हो र? तर पनि त्यो बाटो त खुला गरिदिएको छ नागरिकता। अनि नेपालमा यतिका मान्छे काम गर्न गरिराखेका छन् त, तपाईँले रोक्नु भएको छ, हामीले रोकेका छौँ? के अमेरिकाले मात्रै दिएछ? हामीले दिएका छैनौँ काम गर्न? त्यस्तो कुरा नगरौँ क्या, आफैलाई होच्याउने कुरा नगर्नुहोस् न। होइन सुन्नुहोस्, अब अमेरिकाको अरू कुरा भन्छु, नागरिकताको बारेमा हामी जहिले पनि राजनीति गरिरहने। राजनीति हामीले गरे होइन, जसले हाम्रो देशमा आफ्नो देशमा नागरिकता कडा गर्ने, अर्का देशमा मेरा नागरिकतालाई खुला गर्ने भने जसले भन्छन् नागरिकतामा राजनीति तिनले गरे हो, हामीले गरे हो। अनि हाम्रो देशले आफ्नो अस्तित्व, आफ्नो अर्थतन्त्र, आफ्नो भू राजनीतिको बारेमा हामीले गर्न नपाउने? हाम्रो आफ्नो अधिकारको आत्मनिर्णयको अधिकार छैन नेपालीको? अब सुन्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस् तपाईँले। म अमेरिकाका 14-15 राज्य घुमेको छु, सुन्नु। त्यहाँ मैले कयौँ नेपालीलाई भेटेको छु, नागरिकता लिएका नेपालीलाई भेटेको छु। त्यहाँ के हुन्छ? पहिले उनीहरूलाई ग्रिन कार्ड अर्थात् हरित कार्ड भन्नुहोस्, परिचय पत्र दिइन्छ होइन, 5 वर्ष। त्यसपछि उसको सम्पूर्ण अध्ययन गरेपछि उसले नागरिकता लिन्छ। के हुन्छ नागरिकता लिने बेलामा थाहा छ? 2-3 दिन उसको सघन रूपमा उसलाई शिक्षा दिइन्छ, उसले शपथ ग्रहण गर्नुपर्छ, तब मात्र उसले नागरिकता पाउँछ। अनि त्यत्रो शक्तिशाली देशले त आफ्नो नागरिकतालाई त्यति संवेदनशील लिन्छ। भारत जस्तो शक्तिशाली मुलुक, त्यत्रो जनसङ्ख्या भएको देशले बाहिर विदेशबाट बिहा गरेर आउने महिलाको लागि 7-7 वर्ष उसले निवेदनको अवधि तोक्छ भने नेपालले तैँले तोक्न पाउँदैनस्? किन तोकिस्? आज बिहा गरेर दे भन्ने तर्क हुन्छ। छ नि
आफ्नो जनसङ्ख्या कम हुँदाखेरि आफ्नो देशमा जनसङ्ख्या कम हुँदाखेरि अरू देशको नागरिकहरूलाई बोलाएर नागरिकता दिने प्रचलन पनि छ। कहाँ छ विश्वमा हेर्नुहोस् है मलाई तपाईँ नाम अध्ययन दिनुहोस्। गर्नुहोस् राम्रोसँग। नाम दिनु न मलाई एउटा मसँग तथ्याङ्क तपाईँले छ। अस्ट्रेलियाको कुरा गर्नु होला अस्ट्रेलियामा के हुन्छ सुन्नुहोस् भन्नुहोस्। म अस्ट्रेलियामा भन्नुहोस्। सुन्नुहोस् म अस्ट्रेलियामा गएर नेपालीहरू त्यहाँका म 2 चोटि गएको छु सुन्नुहोस् अस्ट्रेलियामा के हो भन्दाखेरि सबभन्दा पहिले उसले पर्मानेन्ट रेजिडेन्स भन्छ पिआर दिन्छ त्यो पिआर दिएको धेरै वर्ष काममा दलाउँदा उसबाट पसिना बगाएर धेरै फाइदा लिइसकेपछि अनि उसको पृष्ठभूमि हेरेर बल्ल नागरिकताको लागि निवेदन दिन पाइन्छ यो थाहा पाइराखौँ अनि हामीले पनि भनेका छौँ त यहाँ तपाईँलाई मैले पढेर सुनाइनँ अघि 5 करोड 6 करोड जनसङ्ख्या बढाउँदाखेरि नेपाललाई के घाटा हुन्छ कस्तो हाँस उठ्दो कुरा गर्नु भन्नुहोस् है जनता जान्न जुन देशले आज ऋषिजी हेर्नुहोस् म बडा दुःखका साथ भन्छु हुन त म जनप्रतिनिधि पनि हुँ तर आफैलाई फर्केर हेरेर कहिलेकाहीँ आफैलाई आत्मालोचना गर्न मन लाग्छ क्या जुन देशमा 40-50 हजार नेपालीहरू मुगलानमा गएर अर्काको देशमा पसिना बगाइरहेका छन् यहाँ काम नपाएर आज यो सरकारले लाज नमानी भन्छ अब यो देशमा नर्सिङ पेसामा नर्स उनीहरूलाई हामी बेलायत पठाउँछौँ हामी इजरायलमा हामी केयरगिभर अङ्ग्रेजीमा केयरगिभर भने के हो सुसारे होइन नेपालमा सुसारे चाहिँ राख्न नपाइने अर्का देशमा सुसारे पठाउने हो तपाईँ मलेसियाका त्यो ट्रपिकल जहाँ गर्मी त्यत्रो प्रदेश छ उष्ण प्रदेश छ अनि मरुभूमि भएका अरबका खाडीका देशहरूमा नेपालीहरूले पसिना बगाएको देख्नु भएको छ अनि आफ्ना देशका आज 40-50 हजार मान्छेलाई विदेश पठाउने हो उनीहरूको परिवार छिन्न भिन्न छ समाज छिन्न भिन्न छ समाजको संस्कृतिमा असर परेको छ अनि तपाईँ भन्नुहुन्छ बाहिरबाट 4-5 करोड ल्याएर के फरक पर्छ यो त हाँसो उठ्दो प्रश्न भयो क्या आफ्नो देशको नागरिकलाई यहाँ काम देऊ न पहिले आज सुन्नुहोस् मेरो विश्वमा नेपालमा गर्ने कि नगर्ने मेरो प्रश्न हामीले पहिले आफ्नो देशका जो नागरिक आफ्नो जनसङ्ख्या भएको छ आज हामी धान र चामल मात्रै 45 अरबको प्रत्येक वर्ष ल्याउँछौँ पहिले आफ्नो यहाँ कृषिमा यहाँको जनशक्तिलाई यहाँ राखेर पहिले तिनलाई काम दिउँ न अनि तिनले काम दिँदाखेरि जसरी मलेसिया या अरू देशले आफ्नो जनसङ्ख्याले पुगेन भने उनीहरूलाई नागरिकता होइन उनीहरूलाई चाहिँ श्रम अनुभूति पत्र दिएर जुन ल्याउँछ हामी पनि धनी भएपछि दिउँला नि त त्यति बेला आज हामी त्यो अवस्थामा छौँ र आज त मान्छेहरू खान नपाएर तडपिरहेछन् तपाईँले नि दिनदिनै भन्नुहुन्छ जनताले खान पाएको छैन महँगीको मारमा परेका छन् अनि त्यस्तो देशले तपाईँ नै भन्नुहुन्छ 5 करोड ल्याऊ मिल्छ हाँस उठ्दो कुरा भएन त्यसो अब तपाईँ यो नागरिकता विधेयकको छ नि विरोध गरिरहनु भएको छ बुदा नागरिकता विरोधको विरोध नै सोचाउनुहोस् नागरिकता विधेयकको विरोध गरे होइन यसमा सरकारले राष्ट्रको हित विपरीत जनसङ्ख्याको राजनीतिबाट नेपालको राष्ट्रिय हित विपरीत संविधान बनाउने बेला नेताहरूले गरेको प्रतिज्ञा विपरीत जुन कुरा अहिले ल्याएको छ मैले त्यो कुराको विरोध गरे हो तर नेपालीहरू तराईका दाजुभाइ दिदीबहिनी पहाड मधेस सबैतिरका चाहिँ श्रमजीवी जनताले निर्बाध नेपालीहरूले नागरिकता पाउनुपर्छ भन्ने मेरो अटल विश्वास हो तर विदेशीहरूका लागि ढोका खोलेर नेपालीहरूलाई नेपालमा अल्पमतमा पार्ने र नेपालको दीर्घकालीन अस्तित्वमाथि आँच पुर्याउने काम गर्न पाइँदैन मेरो त्यो हो कुरा ऋषिजी यो विधेयक चाहिँ पारित भयो भने एमाले के गर्छ यसमा एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भनेर त्यसको जवाब दिन्छु अघि हामी त्यो बुहारीको आउने नेपाली जो बिहा गरेर आउँछन् तिनीहरूको कुरा गर्दैछु हेर्नुहोस् जसलाई हामीले यो स्थायी आवासीय अनुमति पत्र दिन्छौँ नि उसले हेर्नुहोस् चल अचल सम्पत्ति आर्जन गर्न भोग गर्न बेचबिखन गर्न व्यावसायिक लाभ प्राप्त गर्न सम्पत्तिको अन्य कारोबार गर्न पाउने पेसा गर्न उद्योग व्यापार तथा व्यवसायको स्थापना सञ्चालन गर्न जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसरे जस्ता व्यक्तिगत घटना दर्ता गर्न सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार प्राप्त गर्न राष्ट्रिय प्रतिष्ठा प्राप्त गर्न अनि हामीले कहाँ पक्षपात गरेका छौँ अरू देशले त यति पनि अधिकार दिएको छैन अब जहाँसम्म नेकपा एमाले यो पारित हुँदाखेरि के दृष्टिकोण राख्छ भन्नुभयो कसरी प्रतिवाद गर्छ मैले भनेको नेकपा एमालेको मुख्य भनाइ के हो भन्दाखेरि मेरो पनि भनाइ त्यो हो जुन हामीले राज्य व्यवस्था समितिमा यत्रो पैसा खर्च गरेर यत्रो अभ्यास गऱ्यौँ हामीले नेपालको राष्ट्रिय हितमा जुन भर्खरै मैले तपाईँलाई वाचन गरेर सुनाएँ हामीले नेपालमा बिहा गरेर आउने विदेशी महिलाहरूको हकमा जुन हामीले व्यवस्था गऱ्यौँ यो व्यवस्था अन्तर्राष्ट्रिय कानुनको अभ्यासको दृष्टिकोणबाट हाम्रो देशको भूराजनीतिको दृष्टिकोणबाट हाम्रा छिमेकहरूले अपनाएको नीतिको दृष्टिकोणबाट यो उचित छ त्यसकारण नेकपा एमाले यसलाई कार्यान्वयन गरौँ सरकारले यसलाई नहटाओस् यत्रो अभ्यास गरेको कुरा एउटा नियम कानुन अब सरकारले हटाएर ल्याइसक्यो नि त अब आइसक्यो पार्लियामेन्टमा छलफल भइसक्यो ल्याइसकेपछि हामी यसको विरोध गर्छौँ गरिरहेका छौँ तर सरकारसँग बहुमत छ बहुमतले पारित हुन्छ अब सरकारले जबरजस्ती गर्यो भने के हुन्छ भन्दाखेरि सरकार राष्ट्रिय हितप्रति संवेदनशील छैन
यो नागरिकता विधेयकमा भएको यो व्यवस्था जुन छ हाम्रो, यसलाई हटाएर उसले अब आउने निर्वाचनमा राजनीति गर्दैछ। बाह्य कुनै शक्तिलाई खुसी पार्नको लागि, कुनै शक्तिलाई खुसी तुल्याउनको लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिन्छ भनेर हामीले जनतालाई भन्नुपर्ने हुन्छ। र नेपाली जनताले पनि नागरिकताको विषयलाई यस्तो कमजोर बनाएर हाम्रो दीर्घकालीन अस्मितामाथि तिमीले, अस्तित्वमाथि तिमीले जुन आँच पुर्याएका छौ, तिमी विरोध गर्छौ भनेर निर्वाचनमा यस्ताहरूलाई जनताले पराजित गर्नुपर्छ। त्यसो भए डाक्टर भीम रावल, अब लागौँ गभर्नर प्रकरणमा। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विवादमा पर्नुभयो। तपाईँको पार्टीको अर्थ र योजना विभागको सदस्य हुनुहुनु रहेछ नि त, उहाँ त होइन? अहिले हेर्नुहोस्, म थाई कमिटीमा छैन, तपाईँलाई थाहा छ होइन। अब मैले नेकपा एमालेको जुन अन्तर्पार्टी निर्देशन छ त्यसमा त्यो अर्थ तथा योजना विभागमा एम अधिकारी भन्ने नाम मैले देखेँ होइन, खोटाङ ठेगाना भएको। अब त्यो एम अधिकारी भन्ने व्यक्ति अब महाप्रसाद अधिकारी हो कि होइन कि अब मैले कसरी थाहा पाउने? तर महाप्रसाद अधिकारी नै हो रे, आइसक्यो तथ्याङ्क। म तपाईँलाई खोटाङको महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर। म तपाईँलाई भन्छु, मैले कसरी थाहा पाउने होइन, म त्यहाँ बसेको अधिकारी भएदेखि एउटा कुरा मलाई थाहा छैन। अब अर्को कुरा, यदि म महाप्रसाद अधिकारी नै हो भन्ने कुरा कुनै अकाट्य प्रमाण त्यस्तो हुन्छ भने त अब राष्ट्र ब्याङ्कको गभर्नर, डिप्युटी गभर्नर आदि जो पदाधिकारीहरू छन् उनीहरूले कुनै पार्टीसँग संलग्न भएर काम गर्न नपाइने कानुनी व्यवस्था छ। म त्यो कानुनी व्यवस्थाको पक्षपाती हुँ, एक। अब दोस्रो कुरा, अहिले नेकपा एमालेको तर्फबाट मैले आज समाचार माध्यममा पढेको, त्यसमा यो महाप्रसाद अधिकारी होइन, अर्को के छुट्टै व्यक्ति हो यो एम अधिकारी भन्ने। छुट्टै व्यक्ति त छैन त। एम अधिकारी बाहिर आउन सक्नु भएन, मलाई भन्नु, एमाले बाहिर ल्याएन। होइन, मलाई भन्नुहोस् न, यो भन्न दिनुहोस् न, एउटा वक्तव्य निकालेको छ। अब त्यो जुन अर्को व्यक्ति हो यो होइन भन्ने जुन कुरा छ, यदि त्यो अर्को व्यक्ति कोही हो रहेछ भने त्यसलाई त्यसै गरी नै बुझ्नु पर्यो। अब एम अधिकारी भन्ने व्यक्ति महाप्रसाद अधिकारी जी नै हो भन्ने कुरा प्रमाणित नभएर मैले यत्तिकै बोल्ने कुरा त भएन नि। यदि म त्यो ठाउँमा भएको भए को हो भन्ने मलाई थाहा हुन सक्थ्यो, म त त्यो ठाउँमा छैन। तर महाप्रसाद अधिकारी 2073 सालमा सुरेन्द्र पाण्डे चाहिँ नि अर्थ विभागको प्रमुख हुँदाखेरि पनि सदस्य भएर काम गरेको व्यक्ति हो, एमालेको सदस्य हो, राष्ट्र ब्याङ्कको गभर्नर। अहिले आएर त छत्ताछुल्ला भएर बाहिर आयो त सबै कुराहरू। राष्ट्र ब्याङ्कको गभर्नरले कुनै पोलिटिकल पार्टीको चाहिँ योजना विभागमा, अर्थ विभागमा बसेर काम गर्नु मिल्छ अन्तर्पार्टीमा? मैले भन्नुहोस्। म यो कुरामा एकदमै स्पष्ट छु। हाम्रो कानुनी व्यवस्था, हाम्रो मर्यादा, हाम्रो प्रणालीमा कतिपय हाम्रा यस्ता निकायहरू छन् जसमा राष्ट्र ब्याङ्क पनि पर्छ, जसका निश्चित पदाधिकारीहरू कुनै पनि राजनीतिक दलको सदस्य हुनु हुँदैन। तर कुरो के हो भने एम अधिकारी भनेको महाप्रसाद अधिकारी नै हो कि होइन मलाई त थाहा छैन नि त। होइन, म हेरिरहेको छु। सुन्नु, कुरा सुन, त्यो त होइन, त्यो त मान्छेहरूले भनिरहेछन्, त्यो त मैले त थाहा छैन नि मलाई एम अधिकारी हो कि होइन भन्ने कुरा। दुईवटा कुरा हुन्छ, जसले एम अधिकारी नै हो भनेको छ उनीहरूले पनि त्यो वस्तुगत रूपमा अकाट्य प्रमाण दिन सक्नु पर्यो। जसले होइन भनेको छ पार्टीले त वक्तव्य निकालेर एम अधिकारी भने त्यो महाप्रसाद राष्ट्र ब्याङ्क गभर्नर होइन भनेर वक्तव्य दिएको छ। अनि मैले कसरी पत्रकारहरूको सामु पत्रकार सम्मेलनमा उपस्थित गराए भएको त एम अधिकारी छ भनेर किन गराउन नसकेको त एमाले? होइन, त्यो त अहिले नेकपा एमाले जब अर्को व्यक्ति हो भनेपछि त अर्को व्यक्ति हो भन्ने निकायले त अर्को व्यक्ति प्रस्तुत गर्ला नि त। खै त प्रस्तुत भएको अहिले? त्यो त अहिले तपाईँ र मैले अन्तर्वाद दिँदा हामीलाई थाहा नभएको हुनसक्छ नि। 3 दिन भइसक्यो समाचार बाहिर आएको, लगातार बहसमा छ मुलुक। होइन, त्यो त यस्तो छ, म पनि हेरिरहेको छु। त्यो त आरोप प्रत्यारोप, खण्डन र खण्डनका पनि खण्डन भइरहेको छ त। एक पक्षले भनेको छ हो, अर्को पक्षले भनेको छ होइन। अब म त्यो हो कि होइन भन्ने ठाउँ हेर्ने मान्छे म होइन। तर प्रधानमन्त्री शेरबहादुरले भन्नुभएको छ गभर्नरलाई बर्खास्त गर्नुपर्छ, हटाउनुपर्छ। अब शेरबहादुरजी एउटा काम गर्नुहोस् न, पहिले उहाँले जुन बेला त्यो प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि यो संवैधानिक परिषद सम्बन्धी जुन कानुन आएको थियो त्यो कानुनले संविधान मिचियो भनेर उहाँले वक्तव्य दिनुभएको थियो। तर उहाँले त्यो कानुन राष्ट्रिय सभामा किन ल्याउनु भयो? उहाँ यदि कानुनका कुरा गर्नुहुन्छ भने म उहाँलाई त्यो पहिले प्रश्न सोध्छु। एक। दोस्रो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधान सेनापति, परराष्ट्र मन्त्री लगायत र प्रतिनिधि सभाको पूर्ण बैठकमा गृहमन्त्रीले समेत यो अमेरिकी राज्य साझेदारी कार्यक्रम यो नेपाल यसको सदस्य हुँदैन, नेपाल त्यसबाट त्यसलाई अगाडि बढाउँदैन भन्नुको साथसाथै प्रधान सेनापतिजीले त कति कुरासम्म स्पष्ट पार्नुभयो भने यो हिन्द प्रशान्त रणनीतिको सामरिक दृष्टिकोणले अगाडि ल्याएको भन्ने कुरा हामीले थाहा पाएपछि अब जानु हुँदैन यसमा भन्ने हाम्रो धारणा छ भनेर देशको सेनाको प्रधान सेनापतिले भन्नुभयो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा। अनि कानुनका कुरा गर्ने, देशका हितका कुरा गर्ने, पनि एकछिन संविधानका कुरा गर्ने। नेपालको संविधानको धारा 51 ड बमोजिम नेपालको परराष्ट्र नीति स्वतन्त्र हुन्छ, असंलग्नकार र पञ्चतन्त्र सिद्धान्त अनुसार हुन्छ भनेको छ। शेरबहादुरजीले किन पत्र नपठाएको? अनि आफू त्यस्तो गर्ने मान्छेले यस्ता कुरा गर्न त
कुनै अर्थै छैन। है तपाईँ जस्तो कुनै अर्थ एउटा राष्ट्रियताको बारेमा जनताको जनजीविकाको बारेमा आफ्नो कुरा स्पष्ट रूपमा राख्ने नेताले चाहिँ किन महाप्रसाद अधिकारीको पक्षमा आफूले मैले कहाँ पक्षमा गरेँ? मैले कहाँ पक्षमा जनता जान्न चाहन्छन् मैले बताउनुहोस्। तपाईँले बङ्ग्याउनु पऱ्यो ऋषिजी। कसरी बग्याएको म पक्षमा गएर भन्नुहोस् न। मैले यदि महाप्रसाद अधिकारी एम अधिकार मैले स्पष्ट शब्दमा हो भनेको भने छु। तपाईँ के भन्नु कुरा- सुन्नुहोस्, नाम हो सुन्नुहोस्, उहाँको कुरा सुन्नुहोस्। एम अधिकारी मेरो कुरा सुन्नु पऱ्यो नि तपाईँले। मलाई सोधे मेरो कुरा सुन्नु म भनिहाल्छु नि, त्यसमा कुरा लुकाउनु पर्ने के छ र? नेपालको कानुन बमोजिम राष्ट्र ब्याङ्क लगायत कतिपय संस्थाहरूका पदाधिकारीहरू कुनै पनि राजनीतिक दलसँग संलग्न हुनु हुँदैन। उनीहरूले त्यो पदमा छँदा यदि कुनै पनि राजनीतिक दलसँग संलग्न भयो भने उनले त्यो कानुन मिचेको ठहर्छ। तर जहाँसम्म एम अधिकारी भनेको महाप्रसाद अधिकारी हो कि होइन, उहाँ नै हो कि होइन भन्ने जुन अहिले बहस चलिरहेछ, हो भन्ने मान्छेले पनि उहाँ नै हो भन्ने प्रमाण दिएको म देख्दिनँ। होइन भन्ने मान्छेले होइन भन्नुभएको छ नेकपा एमाले, यो त विवादको विषय छ नि त। छानबिन गरेर प्रमाणित गरे भइगयो नि त, गरे भइहाल्यो नि। म तर कानुन बमोजिम त्यस्तो पदमा बस्ने व्यक्ति कुनै सुन्नुहोस् कुनै कुनै दलको पनि पोलिटिकल पार्टीको अर्थ विभागमा योजना विभागमा बस्ने मान्छे गभर्नर हुन मिल्दैन। त्यो त म त्यसको समर्थकै हो नि। म त त्यो कानुन तत्काल कारबाही गर्नुपर्छ सरकारले। त्यो कानुन त मान्नुपर्छ भन्ने त मेरो जहिले पनि मान्यता छ नि। तर एम अधिकारी भनेकै महाप्रसाद अधिकारी होइन भन्ने कुरा प्रमाणित त हुन पर्यो नि त। त्यत्तिकै मैले आफूले नथाहा पाइकन त्यत्तिकै मैले बोल्ने कुरा त भएन नि, हुन्छ त? त्यसो भए अब लागौँ बेरोजीतर्फ। हाम्रो देशमा यति धेरै डरलाग्दो बेरोजी देखियो नि। देश त हेर्नुहोस् त कति लुटमा, बर्मलुटमा, अनियमिततामा, भ्रष्टाचारमा गएछ। डाक्टर भीम रावल ऋषिजी, जुन गहिरो एउटा भावनाका साथ तपाईँले कुरा राख्नुभयो, यो पढेपछि मलाई पनि धेरै दुःख लागेको छ। हेर्नुहोस् होइन, 4 खरब 4.5 खरबभन्दा बढी र पहिलेको जोड्ने हो भने झन्डै 8 खरब, त्यसको 1/3 अनियमित। अनि यो देशमा अर्थतन्त्र कमजोर भयो अनि हाम्रो गुम्यो भनेर भन्नलाई यो देशका प्रधानमन्त्री हुनेहरू, यो देशका अर्थमन्त्री हुनेहरू, यो देशको बागडोरको प्रमुख नेतृत्व सम्हाल्नेहरूले सोच्नु पर्दैन? अनि खालि सत्ताको खेल, 6 महिनामा मन्त्री फेरा, एउटा पदको एउटा फाला अर्को पद अर्को ल्याऊ, ठुला शक्ति राष्ट्रको चाकरी गर, संविधान मिच, देशको लागि खुला गरेर सिमाना खुला, यहाँ सबै चिज खुला गरेर विदेशी नागरिकहरूलाई देशमा भित्र्याऊ, आफ्ना देशका नागरिकलाई खाडीदेखि लिएर मलेसियादेखि लिएर भाडाका सिपाही बनाऊ। आज सिङ्गापुरका पुलिसहरू तपाईँ हेर्नुहोस्, सिङ्गापुर र बेलायती सेनामा काम गर्ने व्यक्तिहरू बेलायतमा नेपाली सेना जान्छन्, उनलाई त्यहाँको सरकारले सिङ्गापुर पुर्याउँछ, उनले त्यो सिङ्गापुर सरकारबाट जति तलब पाउँछ त्यति पाउँदैन, त्यहाँ कसैसँग प्रेम गर्न पनि पाउँदैन, आफ्ना केटाकेटीको त्यहाँ स्याहार त्यो त्यहाँ पछि ठुला भइसकेपछि त्यहाँ कुनै काममा पनि लगाउन पाउँदैन। यस्ता खालका असमान सन्धि सम्झौता अनेक बोकेका छन्। यतातिर चिन्ता नगर्ने अनि यस्तो देशमा यस्तो बेरोजु नभएर हुन्छ के? यसको जिम्मा देशको प्रमुख बागडोर सम्हाल्नेहरूले लिनुपर्छ। यो एकदमै गलत देशमाथिको अन्याय अत्याचार हो, यो जनतामाथिको अत्याचार हो। बेरोजी छैन हाम्रो देशमा। अब स्कुल छ नि, बिदा हुन्छ अनि दिवा खाजाको कुरा आउँछ। हेर्नुहोस् त कति करोड जताततै बेरोजी छ। हेर्नुहोस् दिवा खाजा त बरु के छ। म तपाईँलाई अर्को यो यसबिचमा साह्रै एउटा पीडादायी समाचार मैले पढेँ। यो देशका यो अहिले जुन गठबन्धन सरकारका मन्त्री छन्, अरू छन् ठुल्ठुला पदमा बस्नेहरू, पिताको नाममा, माताको नाममा, पुत्रको नाममा शालिक गुठी, हाम्रो देश डाँडाकाँडाको देश छ। डाँडाको टुप्पोबाट हेऱ्यो भने तल फाँट देखिन्छ। त्रिचन्द्र कलेज त भत्किन लागेको छ, गिजाइरहेको छ। म पनि त्यहीँ पढेँ हौ। हेर्नुहोस् अस्कल, हेर्नुहोस् त्रिभुवन विश्वविद्यालय, हेर्नुहोस् एकछिन तालाबन्दी जीर्ण, यति जीर्ण छ कि शिक्षाका केन्द्रहरूको त्यस्तो हालत छ। अनि डाँडाको टुप्पोमा दृश्यावलोकन गर्ने स्तम्भहरू बनाउने, भवनहरू बनाउने, यो राज्य ढुकुटीको चरम दुरुपयोग हो। यो रोकिनुपर्छ। प्रत्येक यो पनि हेर्नुहोस्, राष्ट्रलाई प्रेम गर्ने, देशलाई प्रेम गर्ने व्यक्तिले यस्तो खालको अनियमितता, यस्तो भ्रष्टाचार, यस्तो बेथितिको सशक्त विरोध गर्नुपर्छ। आज जुन देश आर्थिक सङ्कटतर्फ जाँदैछ, हाम्रो भुक्तानी सन्तुलन बिग्रेको छ होइन, हाम्रो तरलताको समस्या छ, हाम्रो चाहिँ वैदेशिक जुन पैसा हो त्यसको सञ्चित घटिरहेछ, विदेशी मुद्राको, यस्तो स्थितिमा अनि हामी नेपाली जनताले संवेदनशील हुनुपर्छ, राष्ट्रको हितमा जानुपर्छ भनेर त्यो कुरामा मैले जोड दिनुको अर्थ नै त्यही हो। जनताको बारेमा बोल्नै पर्छ, जनताको समस्याको बारेमा तपाईँ गम्भीर हुनैपर्छ डाक्टर भीम रावल। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले नेपाल श्रीलङ्का जस्तो बन्छ भनेर भन्न मिल्छ? मलाई सोध्नुहुन्छ भने सरकारमा बस्ने कुनै पनि व्यक्तिले हाम्रा अर्थतन्त्रका जुन सूचकाङ्कहरू छन् ती सूचकाङ्कहरू
हेर्नुहोस् भुक्तानी सन्तुलन यस्तो छ, वैदेशिक मुद्राको सञ्चिति यति छ यति छ यति छ भनेर जनतालाई सचेत उनीहरूले गराउनु उनीहरूको कर्तव्य हो। तर कुनै ठाउँको भत्ताभङ्ग भएको अर्थव्यवस्था जस्तो नेपाल हुन्छ भनेर त्यस्तो अभिव्यक्ति दिनु उचित हो जस्तो मलाई लाग्दैन। त्यसो भए ठ्याक्कै आजको प्रतिनिधि सभाको बैठकमा विरोध कतिवटा कृष्णभक्त पोखरेलको बिचमा द्वन्द्व भयो नि, विवाद भयो नि, तपाईँ त भुक्तभोगी हुनुहुन्छ, बताउनुहोस् त्यहाँ भएको के हो? अब हेर्नुहोस् होइन, यो बताइदिन्छ जनता जान्न चाहन्छ। सुन्नुहोस्, यस्ता छलफलहरू होइन, वास्तविकता के हो? सुन्नु न, प्रतिनिधिसभामा भइरहन्छन्। अब कुनै व्यक्तिले कुनै शब्दावलीहरू होइन, नेपाली सेना र प्रहरीमाथि कृष्णभक्त पोखरेलले किन कटासे गर्नु? हेर्नुहोस्, अब हेर्नु नेपाली त्यो शब्द प्रयोग गरेको तपाईँलाई सुहाउँछ? तपाईँ रक्षा मन्त्री भइसके मान्छे। होइन, म त के ठान्छु भने हेर्नुहोस्, नेपाली सेना नेपाली प्रहरी त्यहाँ कतिपय मान्छेले राष्ट्रको हितमा बिगारेका पनि होलान्, ती व्यक्तिगत होलान्, तर सुरक्षा निकाय सुरक्षा प्रणाली हाम्रा सम्पूर्ण राज्यका अङ्गहरूलाई हामीले बलियो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ। मैले त्यसैले अब त्यस्ता कुनै पनि निकायहरूलाई एउटा कुनै एक दुईजना व्यक्तिले गरेको कारणले त्यसलाई आम रूपमा त्यस्ता कुनै मेरो मान्यता छ। अब हेर्नुहोस्, यो तपाईँ र मेरो बहस जुन उचाइबाट भइरहेछ नि, प्रतिनिधि सभामा यस्ता कुरा टिप्पणीहरू कतिपय हुन्छन्, कतिका शब्द चिप्लिन्छन्, हेर्नुहोस् कतिका भनाइमा कहिलेकाहीँ चिप्लिन्छन्। अब त्यस्ता कुराहरूलाई सच्याउनु पनि पर्छ। हामीले हाम्रो समाजलाई र समग्र राज्य प्रणालीलाई हामीले बलियो बनाउने हो, हामीले स्वाभिमान पूर्ण रूपमा उभिने देशलाई उभ्याउने हो। होइन, जसरी अरू देश मेरो देश भनेर अगाडि जान्छन्, हामीले त्यो गर्ने हो। हाम्रो संसदमा पनि हामीले त्यो गर्ने हो। त्यो दिशातर्फ हामीले जानु। त्यस भए जाँदा जाँदै अब चुनाव त हुने भयो, तर हतियार ल्याउने भनेर सरकारले भनेको छ। नेपाल प्रहरीलाई हतियार चाहिन्छ चाहिँदैन मलाई बताउनु। तपाईँ गृहमन्त्री भइसके व्यक्ति, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, हतियार चलाउनु पर्ने निकायलाई हतियार चाहिँदैन भन्ने होइन, तर हतियार भन्ने कुरा कुन बेला ल्याउने, कस्तो बेला ल्याउने, कुन मूल्यमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा महत्त्वपूर्ण छ। अब 4-5 महिनापछि देशमा निर्वाचन हुँदैछ। अहिले हाम्रो वैदेशिक मुद्राको सञ्चिति घटिरहेको छ। हामी कतै ठुलो आर्थिक सङ्कटमा जान्छौँ कि भनेर अर्थविदहरूले भनिराखेका बेलामा अनि इटालीको एउटा कम्पनीबाट त्यो पनि 12 बोर जस्तो बन्दुक, जसले आजभन्दा धेरै वर्ष अगाडि प्रहरीहरूले त्यो कुनै त्यसमा एउटा टोटा हाल्न छर्रा हाल्न मिल्छ, त्यसले धेरै मान्छेलाई घाइते बनाउँछ। अनि जो मान्छेले कसैलाई गोडामा गोली हान्नु पर्यो भने त्यो सानो त्यो जुन केन्द्र हो त्यसलाई साँगुर्याउनुको सट्टा फराकिलो बनाइदिन्छ त्यसले। त्यो भनेर त्यो रोकेको कुरालाई अहिलेको स्थितिमा जसरी त्यो ल्याउन खोजिँदैछ, यो हेर्नुहोस् समय अनुकूल देखिँदैन। किनभने त्यो हतियार ल्याउने पनि त समय हुन्छ, देशको आर्थिक स्थिति हेर्नु पर्यो। जस्तो मान्नुहोस्, मेरो घरमा अहिले खाने गेडो छैन, होइन, अनि चामल किन्नुपर्ने बेलामा म रक्सी किन्न गएँ भने के हुन्छ? मिल्छ? यो त राज्यमा बस्ने व्यक्तिहरूले संवेदनशील भएर सोच्नुपर्ने हो। अनि अर्को यसै सम्बन्धमा एउटा महत्त्वपूर्ण कुरा के छ भने बजेटमा पनि राखेको रहन्छ, रकमान्तर गरिएको रहेछ। हेर्नुहोस्, यस्तो कुराहरू अलिकति संवेदना पुगेन कि भन्ने अर्थ लाग्छ। थ्याङ्क सो मच डाक्टर भीम रावल, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur. 25 years of excellence.